longer. फाइनल रिजल्ट एकदम दाजु टेस्ट कस्तो छ एकदम दामी मेरो लाइफमा फर्स्ट टाइम हो फर्स्ट टाइम रेसिपी चाहिँ हेर्दै मेरै कन्सेप्टमा आज यस्तो दामी डिस आएको छ है नर्मली घरमा बनाएको भन्दा चाहिँ कतिको डिफ्रेन्ट हुँदो रहेछ त्योभन्दा भास्ट डिफ्रेन्ट यो अर्ग्यानिक टाइपले बनिएको छ है यो चाहिँ एकदम अनएक्सपेक्टेड टेस्ट हुँदो रहेछ जति पनि अर्ग्यानिक यस्तो रुचाउनेहरूलाई चाहिँ है म चाहिँ यही कन्भिन्स गर्छु तपाईँहरू पनि एकताल चाहिँ ट्राई गर्नुहोस् टेस्ट गर्नुहोस् मासु त किनेको भइहाल्यो हो अरू कस्ट चाहिँ के रहेछ हौ जिरो कस्टमा बनिएको हो कि होइन रहेछ जिरो कस्टमा